कराए बोलाए छोड़े जांच के बैगले मनेरो कराए मले बाइक किसके खाले तो सोची क्या गौर कुंडा खाले मम्मी मम्मी मनेरो एकदम अन्तत आमा छोरासँगै हिँडिरहेको बेलामा बाघले पिछाडिबाट बाइकबाटै आमालाई लग्यो। आमाको मुखबाट अन्तिम बोली आयो, छोरा बचाऊ मलाई। दर्शकबिन दर्शन नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले मोरङ अनलाइन टिभी। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला र भिडियोको यथार्थ जानकारी पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरेर सेयर लाइक कमेन्ट गर्न नभुल्नुहोला। र यो भिडियोप्रति तपाईँको केही जिज्ञासाहरू छ भने तपाईँलाई रहेको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। उडिरहेको मोटरसाइकलमा महिलामाथि बाघको आक्रमण, यस्तो अवस्थामा सब भेटियो। 2017 साल बैशाख 17 गते 9 बजेको समयमा कैलाली लम्की चुहा नगरपालिका चारको वापुर सरस्वती माविछु नजिकै घर भएको समाजसेवी 50 वर्ष नन्द कला थापा कोहलपुर लम्की तर्फ छोराले चलाएको मोटरसाइकलमा जाने क्रममा सडकमा बाघले 81 पछाडिबाट नन्द कलालाई आक्रमण गरी जङ्गलतिर लगेको थियो। प्रहरी कार्यालय बर्दिएका प्रहरी प्रवक्ता डिएसपी योगेन्द्र खड्काले शनिबार मध्याह 12 बजेतिर थापाको शव घटनास्थल नजिकै फेला परेको बताए। घटनास्थलभन्दा 300 मिटर दक्षिण पश्चिम उहाँको शव फेला परेको थियो। डिएसपी खड्काले भने बाघले अनुहार र दुवै पिडौला खाएको छ। देब्रे खुट्टा शरीरदेखि अलग गरेको अवस्थामा शव फेला परेको छ। शुक्रबार राति पूर्व बाँकेको कोहलपुरबाट पश्चिम कैलाली स्थित घर जान लागेका आमा छोरा झम्टिएर थापालाई घिसार्दै जङ्गलमा लगेको थियो। मोटरसाइकलमा उनका छोरा 22 वर्ष सन्तोष थापाले चलाएका थिए। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शुक्रबार राति 10 बजे तिर पूर्वबाट पश्चिम जाँदै गरेको मोटरसाइकलको पछाडि सवार छोरा सन्तोष र मोटरसाइकल अलिक स्लो भएको समयमा बाघले आमालाई झम्पिएर मोटरसाइकल बटै लगेको प्रहरी समक्ष बताएका छन्। बाघको आक्रमणबाट मोटरसाइकल ढलेको र पछि आफूले निकुञ्ज सुरक्षाकर्मीलाई खबर गरेको सन्तोषले प्रहरीले भनेका छन्। घटनास्थल पूर्व पश्चिम राजमार्ग अन्तर्गत निकुञ्जभित्र पर्ने नेपाली सेनाको अमेनी चेकपोस्टभन्दा करिब 500 किलोमिटर पश्चिममा रहेको जिल्ला प्रहरी प्रवक्ता खड्काले जानकारी दिएका छन्। नेपाली सेना हात्तीबाट खोजीमा निस्केको भए पनि फेला पार्न सकिरहेको थिएन। शनिबार बिहानैदेखि थापाको खोजीका लागि नेपाली सेनाको टोली, नेपाल प्रहरी टोली र निकुञ्जको टोली खोजीमा खटिएपछि थापाको शव बाघले फेला परेको डिएसपी खड्काले बताएका छन्। मोटरसाइकल झम्टिएर मानिस मरेको यस्तो घटना हालसम्म नेपालमा सुनिएको थिएन। यसैबीच उता पर्सा निकुञ्ज नजिकै हेटौडाबाट निजगढ गइरहेको अजय कुमार मिश्राको कारले शनिबार बिहान 7:20 मिनटमा सडकमै ठक्कर दिएको र घटनास्थलमै बाघ मरेको रेन्ज प्रकाश पुलले सीमा र उपनगरपालिका जङ्गलमा कारले अन्दाजित 7-8 वर्षको पछि बाघलाई ठक्कर दिएको हो। कारले बाघको टाउकोमा ठक्कर दिएको थियो। तत्काले हामी जाँदा अलिकति चर्मलाइरहेको थियो। रेन्ज पुलले निकुञ्जको मुख्यालय आधारभारबाट भने घाइते बाघ एकछिनमै मर्यो। इलाका प्रहरी कार्यालय सिमारा प्रमुख डिएसपी दीपक श्रेष्ठ गाडी र सर्राही निवासी चालक मिश्रालाई नियन्त्रणमा लिएर निकुञ्जको जिम्मा लगाइएको। तीव्र गतिमा आइरहेको कारमा बाघले झम्पा गर्ने क्रममा चक्कामुनि आएको चालकले बयान दिएका छन्। एक प्रहरी अधिकृतले भने यसको थप अनुसन्धान निकुञ्जले गर्नेछ। प्रत्यक्षदर्शी सम्यक चम्लगाईका अनुसार सडक पार गरिरहेको बाघलाई तीव्र गतिमा आएको गाडीले ठक्कर दिँदा बाघको मृत्यु भएको हो। निकुञ्जको उक्त सडक खण्डमा सवारी गति निर्धारण गरिए पनि त्यसको पालना भने भएको छैन। निकुञ्जले अहिले मिश्रासँग बयान लिइरहेको रेन्ज पुलले बताए। 2 वर्ष अघिको तथ्याङ्क अनुसार नेपालमा बाघको सङ्ख्या 235 छ। हालै सरकारले गरेको अध्ययन अनुसार चितवन र पर्सा निकुञ्जले 175 वयस्का बाघ फेक्न सके निष्कर्ष निकालेको छ। दर्शक दिन बर्दियाको यो बाघ सडकमा यसरी सान देखाएर हिँडिरहेको छ। ठुला सवारी साधन, ट्रक, बस, टिफरसँग पनि डराउँदैन।
झनै साइकल र मोटरसाइकलमा हिँड्ने मान्छेहरूसँग त डराउने कुरै भएन। दियाको मान्छे खाने संरक्षित वन्य जन्तु पाटे बाघ यसरी दिनसे थर्कमान फुकाएर सडकमा नडराई हिँडिरहेको छ। जंगल बाघको राज्य हो, त्यसैले सडकमा हिँड्नेहरू बाघको राज्य यस्ता क्षेत्रबाट सतर्क हुन जरुरी छ। हेरी अब कुकुर समाउँछ यसले, हामी भाग्ने भ्याउँछ नि किनकि कुकुर झम्टियो नि यसले गर्छ नि त। ए नहानौँ नहानौँ, ए ढुङ्गा नहानौँ, ए ढुङ्गा नहानौँ के, ए ढुङ्गा नहानौँ भने म यहाँ घरभित्र जान्छ क्या, ढुङ्गा नहानौँ भने। मैले बाइक त्यस्तै थालेँ, त्यसपछि त्यहाँ गएर कुराले मम्मी मम्मी भनेर एकदम मैले मम्मीले अन्तिम पटक तपाईँलाई के छोरा या के भन्नुभएको थियो सुन्नुभयो? बाबु मात्र भन्नुभयो, बाबु भनेको सुन्नुभयो? Thank you.